दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खलामा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। नेपाली कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस र महाधिवेशन केन्द्रित गतिविधि यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। सोमबार र मंगलबार मात्रै नेपाली कांग्रेसको संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेला सकियो। आज भर्खरै फेरि संस्थापन पक्षका जिल्ला सभापतिहरूको भेला काठमाडौँमा भएको छ र यो भेलामा 22 जिल्लाबाट सभापतिहरू सहभागी भएको हामीले जानकारी पाएका छौं। यसै क्रममा संस्थापन पक्षका नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको भेलामा के कस्ता विषय उठेर किन यो भेला आयोजना गरियो भन्ने विषयमा हामीले केही जिल्ला सभापतिहरूसँग कुराकानी गरेका छौं। दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको अबको पालोमा नेपाली कांग्रेस संस्थापन पक्षका जिल्ला सभापतिहरूको भेलामा के विषय उठेर के विषयमा छलफल भयो र यसको निष्कर्ष के निस्क्यो, यस सन्दर्भको कुराकानी हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। हामीसँग दोलखा जिल्ला सभापति रुद्र खड्का हुनुहुन्छ। स्वागत छ। धन्यवाद। तपाईहरू अहिले संस्थापन पक्षका जिल्ला सभापतिको भेला, नेपाली कांग्रेसको जिल्ला सभापतिको भेला आयोजना गरिराख्नु भएको छ, छलफल भइराखेको छ। यो चाहिँ अस्ति भर्खरै संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेला पनि भएको थियो काठमाडौँमा। त्यसलाई काउन्टर दिनलाई गर्नुभयो कि के हो? यो जिल्ला भेला होइन, यो हाम्रो चाहिँ छलफल बैठक हो। हामीले यो काउन्टरको लागि पनि यो होइन, यसमा स्पष्ट हुनुहोस्। किनभने अब साथीहरू अब आफ्नो उपलब्ध साथीहरूलाई भेटेर छलफल गर्ने हाम्रो यो पुरानो परम्परा पनि भएको हुनाले हामी पनि उपलब्ध साथीहरू भेला भएर हामी छलफल गरिरहेछौँ। हामी करिब 22 जना हामी सशरीर छौँ भने अब अरू 14-15 जना साथीहरू भर्चुअल मार्फत पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ। करिब 35 जनाको हाराहारीमा हामी साथीहरू चाहिँ हाम्रा कुराहरू चाहिँ हामीले छलफलको विषयहरू के राख्ने, हामी कसरी अगाडि बढ्ने विषयमा हामी छलफल गरिरहेछौँ। र यो कसैलाई काउन्टर दिने पनि विषय होइन र हामी समग्रमा नेपाली कांग्रेसको महाधिवेशनलाई हामीले कसरी सम्पन्न गर्ने, यो महाधिवेशनका तिथिमितिहरूलाई अब पछि नदोरिने गरी कसरी सुनिश्चित गर्ने र आज केन्द्रीय समितिको बैठक पनि रहेको हुनाले हामी हिजोदेखि नै यो छलफलमा चाहिँ निरन्तरता छौँ। र अहिले तत्कालै हामी केही बुदामा हामी चाहिँ बुदागत रूपमा पनि हामी प्रस्तुत हामी मिडियालाई पनि दिन्छौँ। त्यसो भएको हुनाले हाम्रो कन्सर्न भनेको महाधिवेशन हुनुपर्छ र महाधिवेशनको तिथिमिति सुनिश्चित हुनुपर्छ र महाधिवेशनले एउटा नेतृत्वको चयन गर्नुपर्छ भन्ने नै हाम्रो यो छलफलको विषय बनेको छ। र यहाँ विशेष महाधिवेशनका कुराहरू पनि उठेको हुनाले विशेष महाधिवेशनले नेपाली कांग्रेसको जुन ऊर्जा छ, नेपाली कांग्रेसको जुन सङ्गठनमा चाहिँ जुन किसिमको चाहिँ एउटा हामीले गर्न हाम्रो आसन्न चुनावलाई समेत ध्यानमा राखेर चाहिँ सङ्गठनमा हामीले गर्नुपर्ने विषय छ। यो विशेष महाधिवेशनबाट त्यसको सम्बोधन हुँदैन र विशेष महाधिवेशन तर्फ हाम्रो छलफल चाहिँ केन्द्रित छैन। हाम्रो छलफल भनेको महाधिवेशन, विधि विधान र संविधान बमोजिम यो महाधिवेशन चाहिँ छिटो सक्ने प्रक्रियामा लाग्न नै हाम्रो आजको चाहिँ यो छलफलको विषय हो। अब क्रियाशील सदस्यताको विवाद टुङ्गिराखेको छैन अहिले पनि, होइन? अब भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन गर्ने भनेर नेपाली कांग्रेसले तालिका सार्वजनिक गरेको थियो। अहिलेसम्म पनि पार्टी सभापति शेरबहादुर देउवाले त तोकेकै मितिमा निर्वाचन हुन्छ भनिराखेको अवस्थामा कस्ता विषयहरू उठे? तपाईहरुको सबभन्दा बढी छलफल के विषयमा भयो? तोकेकै समयमा महाधिवेशन गर्न सम्भव छ कि छैन? यी विषयमा के कस्तो रायहरू? होइन, हाम्रो प्राइमरी अधिवेशन 12 जुन साउन 12बाट हाम्रो सुरु गर्ने थियो, त्यो स्थगित भएपछि अब हाम्रो तालिकामा त हेरफेर हुन्छ नै र तालिका हेरफेर गर्दै आजको केन्द्रीय समितिलाई हाम्रो जोरदार माग के छ भने अब तालिका हामीले छिटो सुरु गर्नु पर्यो र विधि सम्मत हुनु पर्यो, संविधान सम्मत हुनु पर्यो र यसलाई चाहिँ भोलि कुनै किसिमको प्रश्न नआउने गरी महाधिवेशन सम्पन्न गर्नु पर्यो भन्ने विषयमा हामी बढी केन्द्रित छौँ। र मलाई लाग्छ, मलाई विश्वास छ भदौबाट पनि हामीले चाहिँ प्रारम्भ गरेर र केही महिना उता अरू थप समयहरू चाहिँ हामीले थपेर हामीले महाधिवेशन छिटो सम्पन्न गर्ने नै हाम्रो चाहिँ आजको बैठकमा छलफल चलिरहेको छ। हामीलाई के विश्वास छ भने
अब यो विभिन्न थरी विभिन्न बखेडा झिकेर जुन क्रियाशील को चाहिँ समयहरूमा क्रियाशीलमा चाहिँ अल्मलिएर क्रियाशीलमा चाहिँ विभिन्न बखेडा झिक्ने जुन कामहरू भइरहेछ यसको यो बन्द गरिनुपर्छ र फाइलहरू चाहिँ जुन खोल्ने चाहिँ कुरा समेतको कुराहरू उठेको हुनाले त्यो फाइलहरू जुन निर्णय भइसकेका फाइलहरूलाई चाहिँ हामीले अब खोल्नु हुँदैन भन्नेमा छौँ। जो निर्णय हुन बाँकी रहेको 12 सप्तरी जिल्ला लगायतका चाहिँ जुन जिल्लाको चाहिँ समस्याहरू छन् त्यो समस्याहरू चाहिँ शीर्ष नेताहरूलाई चाहिँ त्यसको चाहिँ निरूपण गर्ने भएर जिम्मा लगाइएको विषय छ। त्यो विषयमा पनि उहाँहरू चाहिँ अल्मलिनु भएको छ र त्यसतर्फ पनि हामी चाहिँ केन्द्रित छौँ। किनभने उहाँहरूले यसलाई अल्मल्याएर महाधिवेशन नगर्ने र महाधिवेशन लाई चाहिँ भोलि महाधिवेशन गर्न सकिएन भन्ने खालको चाहिँ एउटा सन्देश प्रवाह गर्ने जुन उहाँहरूको चाहिँ चाल हामीले बुझेका छौँ। त्यो चालको विरुद्धमा छौँ। हामी विशेष महाधिवेशनको विरुद्धमा छौँ र विशेष महाधिवेशनले अहिलेको जुन जागरुक हाम्रो यत्रो चाहिँ 9 लाखको सङ्ख्यामा झन्डै 4.5 लाख नयाँ सदस्यहरूको चाहिँ जुन सदस्यको उत्साहमाथि चाहिँ कुठाराघात हुन्छ। त्यसैले हामीले चाहिँ महाधिवेशनै हामीले सम्पन्न गर्नु छ। महाधिवेशनै प्रारम्भ गरेर हामीले यसको सम्पन्नको बिन्दुमा पुर्याउनु पर्ने छ। हामीसँग समस्या छन्, कोरोनाको समस्या छन्, हामीसँग यो बाढी पहिरो अहिले बर्खाको समस्या छन्। यो समस्यालाई पनि हामीले चाहिँ गरेर केही विधानमा परिवर्तन गरेर यसलाई चाहिँ छोटो प्रक्रियाहरूबाट सहज प्रक्रियाबाट पनि हामीले महाधिवेशन चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने नै पक्षमा छौँ। किनभने ठुलो सङ्ख्यामा हामीले जम्मा हुने जुन हाम्रो विधानको परिपाटी छ त्यो परिपाटीलाई निलम्बन गरेर हुन्छ या त्यसलाई परिमार्जित गरेर हुन्छ र महाधिवेशन हामीले गर्नुपर्छ भन्ने नै हाम्रो जोड हो। दर्शकवृन्द, यसै क्रममा हामीसँग कञ्चनपुर जिल्ला सभापति नेपाली काङ्ग्रेसका हरिप्रसाद बोहरा हुनुहुन्छ। स्वागत छ। धन्यवाद। अस्ति मङ्गलबार मात्रै नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेला सकिएको थियो। आज फेरि संस्थापन पक्षका जिल्ला सभापतिहरूको छलफल यहाँ भइराखेको छ। यो चाहिँ किन, के विषय उठाउनु भयो, यसमा के का लागि यो छलफल चाहिँ आयोजना गरे? हामीहरू संस्थापन र इतर उतर होइन कि हामी जिल्ला सभापतिहरू सबै एक ठाउँमा बसेर हाम्रो महान पर्व महाधिवेशनलाई हामी पर्व भन्छौँ, त्यसलाई समयमै सम्पन्न गर्नुपर्ने भन्ने विषयमा हामीहरू छलफल गरिराखेका छौँ र त्यसै सम्बन्धमा हाम्रो छलफल भइरहेको छ र छिटोभन्दा छिटो महाधिवेशन प्रक्रिया अगाडि बढोस् भन्ने हाम्रो कुरा छ। र संस्थापन इतरका वरिष्ठ नेता लगायतका साथीहरूको यो 5 दिनमा विवादित जिल्लाहरूको क्रियाशील सदस्यता छानबिन गर्ने कुरालाई लम्ब्याएर 10-12 दिन जो बढाएको छ त्यसले पनि महाधिवेशनलाई प्रभाव गर्ने कुरा हामीले देखेका छौँ र त्यो छिटोभन्दा छिटो टुङ्गिएर हाम्रो समयमै महाधिवेशन होस् भन्ने छलफल हो। अब यसमा कस्ता कस्ता विषयहरू उठे? अब तपाईँहरू त अब उता वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका जिल्ला सभापतिहरूले त विशेष महाधिवेशनमै जानुपर्छ भन्ने उहाँहरूको विकल्प छ र अर्को गरेर चाहिँ पहिलो विकल्पमा चाहिँ उहाँहरूले सकेसम्म क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएरै नियमित महाधिवेशनमा जाउँ, होइन भने 6 महिनादेखि 1 वर्षको समय अवधि तोकेर 13औं महाधिवेशन प्रतिनिधिलाई आधार बनाएर विशेष महाधिवेशन गर्ने भनेर उहाँहरूले त्यो एउटा खालको निष्कर्ष निकाल्नु भएको छ। विशेष महाधिवेशनको प्रश्नै उठेको छैन अहिले, किनभने महाधिवेशन गर्ने समय अझै छ हामीसँग। हाम्रो महाधिवेशनमा धेरै समय लाग्दैन। क्रियाशील सदस्यता नै महाधिवेशनको पहिलो चरण हो। त्यो टुङ्गिने बित्तिकै 10 दिन 15 दिनमा हाम्रो महाधिवेशन सिद्धिन्छ। त्यसकारण अहिले विशेष महाधिवेशनको कुरै गर्ने समय आइसकेको अवस्था छैन। अब तोकिएकै समयमा निर्वाचन हुन सम्भव छ त? स्थानीय तह साउन 12 गतेबाट तल्लो तहको महाधिवेशन तोकिएको थियो, त्यो अझै मिति तय भएको छैन। भदौ 16 देखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने भन्दाखेरि आज 28 गतेसम्म पनि क्रियाशील सदस्यताको विवाद टुङ्गिन नसकेको अवस्थामा कसरी सम्भव छ यो नियमित महाधिवेशन? आजको केन्द्रीय कमिटीले त्यही बारेमा बसिराखेको अवस्था छ। हाम्रो नेपालको संविधान अनुसार भदौ 23 गतेसम्म पार्टीको वैधानिकता छ र हामीले भदौ 16 देखि स्थानीय निकायको यदि अधिवेशन पनि गर्न स्टार्ट गर्यो भने 10 दिन 12 दिनमा हामीहरू सिद्ध्याउँछौँ। त्यसकारण क्रियाशील सदस्यताको हिजो पनि अलिअलि छलफल गरेर हाम्रा विभाजित जिल्ला 12 र 70 बाहेक केही जिल्लाहरू अरू छ, धेरै छोटो, यो कमभन्दा कम जिल्लाको कुरा हो यो। त्यसकारण यसलाई टुङ्ग्याउन सकिन्छ र अधिवेशन गर्न सकिन्छ। संस्थापन इतर पक्षले त 40वटा जिल्लामा अस्तिको छलफलमा 40वटा जिल्लामा के यो क्रियाशील सदस्यताको विवाद रहेछ, हामी त थाहै पाएका रहेनछौँ, मनपरी ढङ्गले पासपोर्ट लिएर क्रियाशील सदस्यता थप्ने अनि भइसकेको क्रियाशील सदस्यताको नाम
झिक्ने त्यस्तो कामसम्म पनि भएको रहेछ भनेर चाहिँ उहाँहरूले आरोप लाउनु भएको छ। यसमा के भन्नुहुन्छ? त्यो त हारको मनस्थिति हो। यसलाई योमा धेरै अगाडि बढ्न सकिँदैन। यो 2टा जिल्ला बाहेक अरूमा विवाद छैन। दर्शकवृन्द, हामीसँग यति बेला नेपाली काङ्ग्रेसका 70 जिल्ला सभापति दिनेश यादव हुनुहुन्छ। उहाँसँग पनि यो भेलाका सन्दर्भमा के कस्ता विषयहरू उठे, के कस्ता विषयमा छलफल भए, यही प्रतिक्रिया हामी लिँदैछौँ। स्वागत छ। धन्यवाद। संस्थापन पक्षले आज संस्थापन पक्ष नेपाली काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेला बस्नुभयो। के विषयहरूमा छलफल भए? आज हामी यो 14औं महाधिवेशनको पूर्व सन्ध्यामा सभापतिहरूको आज हाम्रो यो पक्षले समयमै अधिवेशन हुनुपर्छ, समयमा अधिवेशन हुने अवस्था भएन भने हामीले सुन समयलाई पनि प्रयोग गरेर अधिवेशन हुनुपर्छ भनेर हामी एकमत भएका हौँ। र अरू कुरा यो भेलाले के गर्यो भने कि जसरी आज तपाईको 77 जिल्ला 77 जिल्लामा 75 जिल्लाको क्रियाशीलको छानबिन समितिले भन्छ हामीले गर्यौँ, तर 70 र 12 जिल्लालाई 2टा जिल्लालाई विवादित गराएर, जबरजस्ती विवादित गराएर अहिले राखिरहेको छ। यस्तो विवादित कि हामी भन्छौँ तपाईँ केन्द्रीय समितिले पठाएको परिपत्र, छानबिन समितिले दिएको निर्देशन, केन्द्रीय समितिले गरेको परिपत्रलाई हामीले निर्देशिकालाई जुन मापदण्ड बनाएको छ त्यो मापदण्डलाई प्रयोग गरेर 70 र 12 को क्रियाशीलको फाइल खोल्नुपर्छ। तर छानबिन समितिले जसमा 7 जना छ, एउटा पक्षले त्यो कुरालाई मान्न तयार छैन। उनीहरूले के भन्छ भने पुरानै क्रियाशीलबाट उनीहरूको चाहना छ हुन्छ, तर आज मात्रै 70 मा नयाँ क्रियाशील 9-10,000 जतिको भरेको रहेछ। उसले पैसा बुझाएको छ, उसले इमान्दारीपूर्वक यो पार्टीमा प्रवेश गरेको छ, एउटा पुस्ता आएको छ। त्यो पुस्तालाई अधिवेशनबाट वञ्चित गराएर षड्यन्त्रपूर्ण तरिकाले जुन काम गर्ने गरेको छ त्यसको आज हामीले विरोध गरेका छौँ। तपाईहरूले नै क्रियाशील सदस्यता पठाउँदाखेरि मनपरी ढङ्गले, एकलौटी ढङ्गले विधान मिचेर पठाउनु भएको भएर 13औं महाधिवेशनलाई नै यथावत राखेर 13औं महाधिवेशनका क्रियाशील सदस्यलाई यथावत राखेर अहिले चाहिँ त्यो विवादलाई थाती राखेको भन्ने छानबिन समितिको पनि राय छ र संस्थापन इतर पक्षको पनि त्यो आरोप छ। छैन के छैन भने विवाद के हो सबै छैन, के कुन फाइल खोलेपछि न थाहा हुन्छ के विवाद हो होइन। यहाँ वितरण प्रणालीमा के गरेको छ भने क्रियाशील छानबिन वितरण प्रणालीमा यहाँबाट जिल्लालाई सभापतिले बुझाउने, सभापतिले जिल्लाकार समितिको बैठकबाट क्षेत्रीय कार्य सभापतिले बुझाउने, क्षेत्रीय सभापतिले गाउँपालिकाहरूलाई, पालिकाले वार्डहरूलाई पठाउने। त्यो सम्बन्धमा कहीँ पनि विधिले मिचेको छैन। पुरानो क्रियाशील नवीकरण गर्ने अधिकार जिल्लालाई दियो, तर यहाँ पनि त्यो प्रारम्भिक छानबिन यहाँ पनि खोलेर राख्यो। जुन कुरा जिल्लाको थियो त्यो केन्द्रमा पनि यिनीहरूले अहिले रिन्युअल गर्ने काम गरेको छ, नवीकरण गर्ने काम गरेको छ। नयाँ क्रियाशीलको मामलामा क्षेत्रले पठाएको क्रियाशील हो, गाउँले पठाएको के अरे निर्णयबाट हुनुपर्ने हो, पालिकाबाट हुनुपर्ने हो, क्षेत्रबाट र प्रदेशबाट हुनुपर्ने ठाउँमा यदि भएको छैन हामी पनि भन्छौँ त्यो प्रक्रिया भएको छैन भने त्यो प्रक्रियाबाट त्यो क्रियाशीललाई हटाउनुहोस्। तर यहाँ सङ्ख्यालाई जोडेर आफ्नो बहुमतलाई सिद्ध गर्नको लागि जुन तरिकाले 70 र 12 लाई पेलेको छ त्यो यथार्थ हुँदै होइन, कुनै पनि हालतमा होइन। यसलाई विशेष प्रचार गरेर यो दूषित तरिकाले प्रचार गरेको छ। यसमा हामी कतै पनि सत्ता छैन। जति भन्दा प्रचार गरे पनि यसमा कुनै पनि किसिमको त केही भएकै छैन। फाइल नखोल्ने, यत्रो अन्याय गर्ने, यत्रो छानबिन समितिले आफूलाई युवा पुस्ता भन्छ र 2टा जिल्लालाई यो महाधिवेशनबाट वञ्चित गरौँ नि, के को विवाद देखाउनु पर्यो नि। हामी यति कमजोर अवस्थामा छैन। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको विवादमा 12 जिल्ला पनि निकै अगाडि नै छ। यसै क्रममा हामीसँग नेपाली काङ्ग्रेसका 12 जिल्ला सभापति जयचन्द्र चौरासिया हुनुहुन्छ। स्वागत छ। धन्यवाद। नेपाली काङ्ग्रेसको यो क्रियाशील सदस्यताको विवाद पटक बारम्बार यसमा मात्रै होइन, विगतदेखि नै 12, 70 लगायत केही जिल्लामा निरन्तर भइराखेको अवस्था छ र अहिले पनि 12 जिल्लामा क्रियाशील सदस्यताको विवाद देखिएको छ। त्यो क्षेत्रलाई चाहिँ अहिले नयाँ क्रियाशील सदस्यतालाई चाहिँ मान्यता नदिने, 13औं क्रियाशील सदस्यतालाई मान्यता दिएर अहिले 14औं महाधिवेशन गर्ने र त्यो विवादलाई पछि 15औं महाधिवेशनमा मिलाउने भन्ने कुराहरू जसरी उठेको छ र त्यही
राय सल्लाह सुझाव पनि क्रियाशील सदस्यता छानबिन समितिले दिएको छ। यो विवाद किन हुन्छ बारामा पटक पटक? बारा जिल्लामा विवादै छैन। विवादको लागि विवाद गराउने हो भनेदेखि कहाँ विवाद हुँदैन। विवादको जहाँसम्म कुरा छ, बारा वा 70 को तपाईँ भन्नुहुन्छ विवाद छ, म भन्छु विवाद छैन। तर कुनै पनि कुरालाई जब दुवैको फाइल खोल्दैन उसमा जायज छ कि नजायज छ भन्नेदेखि कसरी थाहा पाउने? बिना फाइलै खोलिकन विवाद छ भन्ने हावा फैलाउने यो एउटा सुनियोजित षड्यन्त्र हो। किनभनेदेखि आफू त्यहाँ काम नगर्ने, पार्टीको सङ्गठन नगर्ने र जसले सङ्गठन गरेको छ उसलाई अपमानित गर्ने एउटा सुनियोजित षड्यन्त्र हो। त्यसकारण कुनै पनि एउटा न्यायको सिद्धान्तले के भन्छ भनेदेखि जब दुवैतर्फको कुरा नसुनिकन निर्णय गर्नु त्यो निर्णयकर्ता अन्यायी हो। तर छानबिन समिति, नेपाली काङ्ग्रेसको छानबिन समितिमा त दुवै पक्षबाट सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यो छानबिनै नगरेर यत्तिकै सुझाव दिएको भन्न मिल्छ? अब दुवैतर्फ या तीनतर्फको मलाई त्यो कुरा थाहा छैन। म यही एउटै कुरामा के छु भनेदेखि कसैलाई दोषी भन्नुभन्दा अगाडि उसका गरेका कामहरू सत्य छन् या असत्य छन्, विधान सम्मत छ कि छैन, निर्देशिका उसले छानबिन समितिले पठाएको छ त्यो सम्मत छ कि छैन नहेरिकन कसरी भन्ने? म बारम्बार विभिन्न टिभीहरूमा इन्टरभ्यू दिएको छु र भनेको छु, यदि तपाईँ त्यस फाइलहरूलाई खोल्नुहोस्, विधि सम्मत छैन भनेदेखि त्यसलाई हटाइदिनुहोस्, विधि सम्मत छ भनेदेखि त्यसलाई निर्णय गर्नुपर्छ। किनभनेदेखि बारा जिल्लामा सदस्यता भन्नेको पहिले यो संयोजनभन्दा अगाडि कुनै ठाउँमा एकजना छ, कुनै ठाउँमा कुनै वडामा छँदै छैन, कुनै वडामा पाँच वडा 7 वडा छन्, यसरी गरेर 50औं वडामा छैन। र यदि नेपाली काङ्ग्रेसले विधान बनाउँछ समावेशी, तपाईहरूले एउटा क्राइटेरिया जुन तोकिएको छ नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता पाउनको लागि, त्यो पनि मिचेर र अर्को पक्षलाई पनि थाहा नदिएर पुराना क्रियाशील सदस्यताको सदस्यहरूको नामै हटाएर तपाईँहरूले त्यो लिस्ट पठाएको भन्ने आरोप पनि छ। जो धरनामा हुनुहुन्थ्यो हिजो उहाँहरूले भनिराख्नु भएको छ। एउटा कुरा भनौँ, त्यो लिस्ट हेरे हुन्छ। नेपाली काङ्ग्रेसले को अफिसबाट नै मैले पेन ड्राइभमा लगेर सबैलाई पठाएको छु र सबैले मेरो छ। अब भन्नेले के भन्छ त्यो भिन्दै कुरा हो। बारा जिल्लाको फाइल एउटा सुनियोजित रूपमा भयो। किनभनेदेखि बारा जिल्लामा अझ हामी 20 गते इन्ट्री गऱ्यौँ, लिएर आउनुभन्दा अगाडि नै यहाँ आएर केही तत्त्वहरू या केही व्यक्तिहरू या केही गुटहरूले आएर अगाडि नै धर्ना दिए। जबसम्म हामीले फाइल त्यहाँ पेश गर्दैनौँ तबसम्म धर्ना दिने कुनै औचित्य थियो त? त्यसपछि त फेरि तपाईँहरूले अगाडि किन नबोलेको, अहिले आएर बोलेको भन्नुहुन्थ्यो होला नि, समस्या समाधान भइसक्यो। होइन, हामीले पनि त त्यहाँ धर्ना राख्यौँ र दुवै पक्षलाई हामीले भन्यौँ कि आउनुहोस् कुरा गर्नुहोस्, हामी अझ पनि कुरा गर्न तयार छौँ, फाइल खोलवाउनुहोस्, फाइल हेर्न तयार छौँ। किनभने विधि सम्मत भएका कुरालाई तपाईँले इन्कार गर्न पाउने, तपाईँले आफ्नो आफू खुसी मात्र सक्रिय सदस्यता दिन पाउने यस किसिमका क्रियाकलापहरू छन्। यहाँ सुनियोजित रूपमा बारा जिल्लालाई बदनाम गर्ने, बारा जिल्लालाई समावेशिता नहुन दिने, बारा जिल्लालाई हामीले गरेको मेहनतलाई खेर फाल्ने र
यो यादी मेहनत गर्दा गर्दा पनि सङ्गठनमा मजबुत भइसकेपछि आफू असफल हुन्छ भन्ने डरले त्यो फाइल खोल्न नदिने, त्यसलाई प्रभावित गर्नको लागि धरना बस्ने आदि गरे। त्यो त अब क्रियाशील सदस्यता विवाद भयो। अब छलफलको विषयमा केन्द्रित हौँ। मङ्गलबार मात्रै संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेला सकियो। त्यसलाई काउन्टर दिनलाई आज संस्थापन पक्षका जिल्ला सभापतिहरूको भेला बसेको हो? होइन, हामी कसैको काउन्टर दिन बसेका होइनौँ। हामीले बस्नुको मूल कारण कि ठिक समयमा महाधिवेशन होस्। हम यो यस्तो परिस्थितिमा हाम्रा नेता शेरबहादुरजीले जुन एउटा लोकतन्त्रको रक्षाका लागि एउटा महान लोकतान्त्रिक कार्य गर्नुभयो, उहाँलाई धन्यवाद दिनको लागि र हामी माथि परेका पीडाहरूलाई एक आपसमा साटासाट गर्नको लागि हामीले गऱ्यौँ। कति जिल्लाबाट सहभागी हुनुहुन्छ यसमा? यहाँ हामी मोटामोटी 22-23 जिल्लाबाट सहभागी छौँ। अरू 12-13 ठाउँका साथीहरूसँग भर्चुअल सम्पर्क गरेर हामीले यो मिटिङ राखेका छौँ। सबैको सहमतिमा आज 12 र 70 को फाइल खोल्नै पर्छ र खोलेर विधानसम्मत निर्णय हुनै पर्छ। त्यसका लागि पनि साथीहरूमा कुरा उठ्यो र विधिसम्मत हामी जानुपर्छ। बिपीले बनाएको काङ्ग्रेस हो। हामी बिपीलाई मानेर र उहाँको सिद्धान्तलाई मानेर काङ्ग्रेसमा आएका हौँ। हामी विधि र विधान अन्तर्गत हिँड्नुपर्छ भन्ने भावनालाई लिएर, लोकतन्त्रलाई मजबुत गर्नुपर्छ भन्ने भावनालाई लिएर हामी बसेका छौँ। त्यो कार्यमा हाम्रा नेता आदरणीय सम्माननीय सभापति प्रधानमन्त्रीज्यूले जुन लोकतन्त्रको रक्षाका लागि र लोकतन्त्रलाई दिगो गर्नको लागि जुन गर्नुभएको छ, उहाँलाई धन्यवाद। उहाँलाई हामी अब के भन्नु, हृदयले सराहना गर्नको लागि हामी यहाँ बसेका छौँ। अरू साथीहरूको भेटघाटको कुरा मात्र थियो। दर्शकवृन्द, यसै क्रममा हामीसँग नेपाली काङ्ग्रेसका उखलढुङ्गा जिल्ला सभापति प्रदीप कुमार सुनार हुनुहुन्छ। स्वागत छ। धन्यवाद। आज संस्थापन पक्षका जिल्ला सभापतिहरूको भेला बस्नुभयो, तपाईँहरू छलफलमा हुनुहुन्छ। के कस्ता विषयहरू उठे, किन यो छलफल आयोजना गर्यो? नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनको सन्दर्भमा दुईचोटिको कार्यतालिका चाहिँ अब यो कार्यतालिकाको समय बितिसकेको छ र अब आउने यसले चाहिँ विशेष गरेर यो केन्द्रीय समितिको मिटिङले चाहिँ अधिवेशन सम्बन्धीमै छलफल गर्ने भएकाले र अहिले पार्टीको वैधानिकताको विषयमा पनि कुरा उठेको छ र पार्टीलाई अधिवेशनमा गर्नु पनि पर्नेछ र अहिले भर्खरै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले एउटा चाहिँ अवसर प्राप्त गरेको छ। यो सरकारलाई सफलताका साथ सञ्चालन गर्नु पनि नेपाली काङ्ग्रेसको दायित्व छ। त्यसलाई त्यही सन्दर्भमा अब यो अधिवेशनलाई र यो सरकारलाई सफलताका साथ तपाईँको अगाडि बढाउनका लागि के गर्नुपर्छ भन्ने विषयहरूमा तपाईँको चाहिँ छलफल भएको छ र यसलाई चाहिँ अब कसरी अगाडि लिएर जाने भन्ने विषयमा नै छलफल र सहजताका साथ अगाडि बढाउने कुरामा छलफल भएको छ। मङ्गलबार मात्रै नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेला सकिएको थियो। तपाईँहरू अहिले आएर किन तात्तिनु भयो? होइन, यो हाम्रो छलफल नियमित रूपले तपाईँको भइराखेकै छ। यसले चाहिँ त्यो अन्यथा नभइकन यसलाई चाहिँ अब यो पार्टीको चाहिँ क्रियाशील सदस्यताका विषयमा, छानबिन समितिकाहरूको विषयमा यो विभिन्न रूपले चाहिँ यो सबैले यसको चाहिँ दायित्व बोक्नुपर्छ। एक अर्कालाई दोषारोपण गरेर मात्रै तपाईँको चाहिँ पुग्दैन। त्यसले गर्दाखेरि अब यो सबैजनाको चाहिँ एउटा नेतृत्वलाई मात्रै, नेतृत्व सभापतिहरूलाई मात्रै यसले चाहिँ दोषारोपण गरेर भएन कि त्यसले कार्यसमिति पदाधिकारी, त्यसमा चाहिँ जिल्ला सभापतिहरू सबै पनि तपाईँको जिम्मेवार हुनुपर्छ र त्यो जिम्मेवारी सबैको चाहिँ दायित्वको कारणले त्यो जिम्मेवारी सबैले चाहिँ वहन गर्नुपर्छ भन्ने हिसाबले यसलाई चाहिँ अब सहज रूपमा तपाईँको चाहिँ अगाडि यसलाई चाहिँ लिएर जानुपर्छ भन्नेका लागि नै विशेष महाधिवेशनका सन्दर्भमा के छलफल भयो?
यो विशेष महाधिवेशन चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने यो धेरै साथीहरूको चाहिँ तर्क वितर्क तपाईँको चाहिँ गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि विगतमा हामीले चाहिँ पार्टीको निर्वाचनहरू हामीले पराजय तपाईँको चाहिँ भोग्नु परेको तपाईँको परिस्थिति छ। त्यसले गर्दाखेरि यस पछाडि जुन पार्टीको सङ्गठनलाई चाहिँ विस्तार गर्ने कुरामा विभिन्न पार्टीबाट चाहिँ विभिन्न सदस्यहरू तपाईँको संयोजनको रूपमा पार्टी प्रवेश गरेका व्यक्तिहरू तपाईँको चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ विशेष महाधिवेशन गरेर यो अहिले चाहिँ नयाँ क्रियाशील सदस्यता चाहिँ भरेर तपाईँको आएका छन्, संयोजनको रूपमा विभिन्न पार्टीबाट आएको छन्, उहाँहरूलाई अलग्ग राखेर यो अधिवेशन गरेर पार्टीको सङ्गठनलाई मजबुत हुन्छ भन्ने लाग्दैन। त्यसले गर्दाखेरि यो चाहिँ यो विशेष महाधिवेशन होइन, यसलाई चाहिँ नियमित महाधिवेशन नै यसलाई चाहिँ प्रक्रियागत रूपले सबैलाई समेटेर अगाडि तपाईँको चाहिँ बढेर लिएर जानुपर्छ भन्ने हाम्रो धारणा। क्रियाशील सदस्यता विवादका सन्दर्भमा तपाईँहरूको के राय आयो, के सुझाव दिनुहुन्छ? यो क्रियाशील सदस्यता सम्बन्धीमा यो त्यति धेरै ठुलो विवाद अब छ जस्तो हामीलाई लाग्दैन। धेरैवटा जिल्लाहरूको क्रियाशील सदस्यताको विषयमा टुङ्गिसकेको तपाईँको अवस्था छ र अहिले सुन्नमा आएको 12 र सप्तरी लगायत एउटा दुई तिनवटा जिल्लाहरूमा क्रियाशील सदस्यताको विषयमा चाहिँ यो कुरा आएको छ। यो क्रियाशील सदस्यलाई त्यो जुन जिल्लाहरूमा विवाद छ, जुन विवाद टुङ्गिसकेको छ छानबिन समितिबाट, ती टुङ्गेका चाहिँ जिल्लाहरूलाई फेरि पनि त्यसलाई चाहिँ कोट्याउने कुरा गर्नुहुन्न। त्यसले गर्दाखेरि जसरी तपाईँको चाहिँ छानबिन सहमतिबाट चाहिँ सहमतिमा जुन टुङ्गेको छ त्यो कुरालाई टुङ्ग्याउने र 12 र तपाईँको सप्तरी लगायत अन्य जिल्लाहरू जुन 2-4 जिल्लामा विवाद छ भन्ने बाहिर सुन्नमा आएको छ, त्यसलाई चाहिँ विधिसम्मतलाई चाहिँ टुङ्गाएर तपाईँको चाहिँ लिएर चाहिँ जाने भन्नेमा हाम्रो चाहिँ तपाईँको चाहिँ कुरो भएको छ। अस्ति संस्थापन इतर पक्षका जिल्ला सभापतिहरूको भेलामा 40वटा जिल्लामा विवाद रहेछ यो किसिमले अहिले हेर्दाखेरि भन्ने कुराहरू पनि उठेको थियो, किनकि मनपरी ढङ्गले पासपोर्ट दुरुपयोग गरेर कतिपय क्रियाशील सदस्य थप्ने र कतिपय पुराना क्रियाशील सदस्यताको नामहरू झिक्ने काम भएको रहेछ भनेर पनि कुरा उठेको थियो। के भन्नुहुन्छ यो सन्दर्भमा? यसो मलाई लाग्छ त्यो त्यसरी चाहिँ विवाद थियो भनेदेखि त विवाद त समाधान भइसक्यो नि त। त्यसमा चाहिँ सर्वपक्षीय रूपमा तपाईँको चाहिँ त्यो जुन छानबिन समिति सर्वपक्षीय रूपमै बनेको छ, त्यसले सर्वपक्षीय रूपमै तपाईँको चाहिँ निर्णय भइसकेको छ। अब त्यो निर्णय भइसकेको कुरालाई फेरि तपाईँको चाहिँ यो अधिवेशनलाई धकेल्ने चाहिँ त प्रयत्न मात्रै हो। त्यो जुन अब 40वटा 50वटा जिल्लामा पुगेर त त्यसको सानातिना समस्याहरू त 77 जिल्लाहरूमा थिए नि त। त्यो जिल्ला चाहिँ त्यो 77 जिल्लामा त्यसको चाहिँ जिल्ला सभापतिहरूको पनि त दायित्व हो नि त। त्यो कुरालाई तलै मिलाउने, त्यो कुरालाई तलै तपाईँको समाधान गर्ने, त्यसमा चाहिँ गाउँपालिका स्तरीय, क्षेत्रीय स्तरीय, जिल्ला स्तरीय पनि त छानबिन समितिहरू छन् नि त। ती छानबिन समितिहरूबाट भएर पास भएर त्यो चाहिँ जिल्लामा केही हामीले चाहिँ काम नगर्ने, अनि त्यसपछि त्यसको विवाद जति सबै ल्याएर केन्द्रले नै हो भनेर चाहिँ राख्ने पनि त कुरा भएन नि त। त्यसले गर्दाखेरि ती कुराहरू मलाई लाग्छ त्यो चाहिँ सहमतिकै रूपमा तपाईँको छानबिन समितिले टुङ्ग्याइसकेको छ र अन्य तपाईँको चाहिँ विवाद चाहिँ अब जिल्लामा चाहिँ तपाईँको चाहिँ विवाद भएको भए त्यसमा जिल्लामा चाहिँ प्रक्रियागत रूपले चाहिँ जिल्लामा गरेको भए त्यो जिल्लामा पनि त कति कुराहरू त टुङ्गिनु पर्ने हो नि त। त्यसले त्यो टुङ्गिसकेको छ भन्ने मलाई लाग्छ। महाधिवेशनको बारेमा जुन भ्रम पैदा भएको छ बाहिर, यो चाहिँ पार्टी वैधानिक हुन सक्दैन, म्याद सक्यो भन्ने कुराहरूको बारेमा चाहिँ हामीले स्पष्ट यो वैधानिक छ, म्याद सकेको छैन भन्ने कुराहरू हामी निष्कर्षमा निकालेका छौँ। अर्को महाधिवेशन को प्रक्रिया अगाडि बढिरहेको छ, यो रोकिएको छैन। रोकिएको भनेको चाहिँ हाम्रो वरिष्ठ नेताहरूबाट चाहिँ जुन सहमति हुनुपर्ने कुरा हुन सकेका छैन, त्यो विषयमा चाहिँ हामीले भनेका छौँ त्यो विधान सम्मत रूपले अगाडि जाओस्। छानबिन समितिले बन्द गरिसकेका फाइललाई फेरि खोल्न आवश्यक छैन। केही जिल्लाहरू 12 र सप्तरी लगायतका जिल्लाहरू चाहिँ अहिले केही विवाद छ, त्यो विवाद चाहिँ विधान सम्मत रूपले त्यसलाई टुङ्ग्याओस्। त्यो कुनै सहमति छलफलबाट होइन, विधानलाई टेकेर विधानको आधारमा चाहिँ त्यो टुङ्ग्याओस् भनेका छौँ हामीहरूले। अरू यो चाहिँ महाधिवेशन चाहिँ समयमा नै हामी गरौँ, यसलाई निरन्तर जाओस्, प्रक्रियामा छ, प्रक्रियालाई निरन्तर पढाओस् भनेको छौँ हामी। यसमा 12 र सप्तरीको जिल्ला सभापतिहरू पनि सहभागी हुनुहुन्छ? एकदम 12 हामी धेरै उहाँहरू हुनुहुन्छ। फाइल खोल्नुपर्छ एकदमै होइन, 12 भनौँ न रौतहट, सप्तरी, त्यसपछि आएर अरू पनि जिल्लाका तराईका साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ बडा पीडित हुनुहुन्छ, उहाँहरूमाथि धेरै अन्याय भएको छ। होइन, उहाँहरू सबै विधान सम्मत रूपले यो क्रियाशीलको फर्महरू भर्नुभएको छ उहाँहरूले, त्यो पनि रोकिएको छ। यो सहमतिको आधारमा यो चाहिँ निर्णय हुनुपर्छ भन्ने मान्यता राखेको थियो, त्यसमा हामी असहमत छौँ। विधान सम्मत रूपले विधानको आधारमा चाहिँ विधानमा टेकेर सबै काम
कामकार्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो सभापतिको छलफलबाट यही कुरा निस्किएको छ। अब नियमित महाधिवेशन हुन नसकेको सन्दर्भमा यहाँहरूले दिने सुझाव के छ विकल्पको? होइन, महाधिवेशन हुन नसकेको अवस्था छैन, यो बडा भ्रम छ। किनभने पार्टी सभापतिले सेन्ट्रल कमिटीले सबै कमिटी बनाइसकेको छ। छानबिन समितिले क्रियाशील छानबिन गरेर यो 80-85% काम टुङ्ग्याइसकेको छ। केही जिल्लाहरूको मात्रै विवाद छ, त्यो पनि पार्टी सभापति मार्फत वरिष्ठ नेताहरूलाई त्यो फाइल सुम्पिएको छ। त्यो उहाँहरूले साँच्ची भन्ने हो भने विधान सम्मत रूपले जाने हो भने एक दिनमा टुङ्गिने फाइल हो, त्यो कोही झन्झट फाइल होइन। विधानमा टेक्न छ, त्यो स्पष्ट छ, केही झन्झटै छैन, त्यहाँ कुनै समस्या छैन। त्यो पनि हाम्रा वरिष्ठ नेताहरूले चाहिँ के गरिरहेको छ भने त्यो छलफलमा सहमति, विधानभन्दा माथि वरिष्ठ नेताहरू कोही पनि हुन सक्दैन। विधानभन्दा माथि कोही पनि नेता हुन्छ, पार्टी सभापति हुन्छ नि, कोही पनि हुन सक्दैन। तर यो छलफल भन्ने कुरा सवालै छैन। विधानमा टेकेर जे छ त्यो फाइलहरू खोल्दाखेरि जे विधान सम्मत छ भने राखौँ, विधान सम्मत छैन भने त्यसलाई फ्याँक्दिउँ। हामीले भने त्यति मात्र हो। बुदागत रूपमा 1, 2, 3 गरेर के सुझावहरू दिँदै हुन्छ? अहिले त्यो तपाईँलाई मैले भन्नु, हामी सभापति पछि भन्छौँ। दर्शकवृन्द, नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसको यो श्रृङ्खलामा अब अर्को विषय, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आजबाट सुरु भएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवासमा आजदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक सुरु भएको हो। यो बैठकमा विशेष गरी नेपाली काङ्ग्रेसको तल्लो तहका अधिवेशन साउन 12 गतेबाट हुने भनिएको थियो, त्यो स्थगित भएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको विवाद अझै टुङ्गो लागिन सकेको छैन। यसै सन्दर्भमा यसले गर्दाखेरि भदौ 16 देखि सुरु हुने भनेको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन, केन्द्रीय महाधिवेशन पनि प्रभावित हुने देखिएको छ। सम्भवतः यो केन्द्रीय कार्य समिति बैठकले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका सन्दर्भमा महत्त्वपूर्ण निर्णय गर्न सक्ने आकलन गरिएको छ। यही सन्दर्भमा केही केन्द्रीय सदस्यको धारणा लिने प्रयास हामी गर्नेछौँ। आदरणीय पत्रकार साथीहरू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज प्रारम्भ भएको छ। पार्टीका सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको सभापतित्वमा प्रारम्भ भएको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले विभिन्न प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ। तपाईहरु सबैलाई चासो, जिज्ञासा प्रेसका साथीहरूलाई छँदैछ र तपाईहरु मार्फत देशैभरि रहेका नेपाली काङ्ग्रेस पार्टीका सदस्यहरू, शुभचिन्तकहरू र नेपाली काङ्ग्रेस पार्टी भन्दा बाहिर रहनुभएका सबै देशवासीलाई, देशभित्र भन्दा बाहेक विदेशमा रहेकालाई पनि नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशन के हुन्छ, 14औं महाधिवेशनको प्रक्रिया पूर्व निर्धारित शेड्युल बमोजिम जान कति सम्भव छ, त्यो शेड्युल बमोजिम गएन भने नेपाली काङ्ग्रेस पार्टीको संवैधानिक रूपमा उठ्ने प्रश्नदेखि लिएर राजनैतिक रूपमा निर्वाह गर्नुपर्ने कार्यभारको सम्बन्धमा पार्टीले एकताबद्ध रूपमा के धारणा बनाउँछ। तपाईहरुलाई यो बारेमा चासो छ र नेपाली काङ्ग्रेस पार्टीको अहिलेको बैठक महामन्त्री पूर्णबहादुर खड्काले प्रस्ताव पेश गरिसकेर बडा गम्भीरतापूर्वक, संयमतापूर्वक, एकतापूर्वक छलफलमा प्रवेश गरेको छ। आजको बैठकमा नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्नलाई यहाँहरू जान्नुहुन्छ कि 14औं महाधिवेशन हुँदै गर्दाखेरि वडा तहदेखि केन्द्रीय तहसम्म त्यसको एउटा महत्त्वपूर्ण पक्ष भनेको पार्टीको नेतृत्वको चयन हुन्छ। सर्वसम्मतको प्रक्रिया हुने भयो अथवा निर्वाचनको प्रक्रिया हुने भयो। सर्वसम्मत हुँदै गर्दा पनि त्यसको एउटा विधि हुन्छ र निर्वाचन हुँदै गर्दा पनि हाम्रो व्यवस्थित विधि बमोजिम हामीले जानुपर्ने हुन्छ र जाने हाम्रो परम्परा प्रचलन पनि छ। त्यसकारणले आजको बैठकमा पार्टीको केन्द्रीय निर्वाचन समितिले प्रस्तावित गरेर पारित गरेर पठाएको निर्वाचन निर्देशिका पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले बैठकमा प्रस्तुत गर्नुभएको छ। निर्देशिकामा छलफल गरिसकेर साथीहरूबाट प्राप्त भएको राय बमोजिम, सुझाव बमोजिम केन्द्रीय कार्य समितिको बैठक टुङ्गिँदै गर्दा हामी त्यो निर्देशिकालाई पारित गर्छौँ। नेपाली काङ्ग्रेस पार्टीको भदौ 16बाट प्रारम्भ हुने भन्नेको पूर्व निर्धारित महाधिवेशनको मिति साउन 12मा सुरु हुने वडा अधिवेशन, साउनको 25मा हुनुपर्ने गाउँनगरको अधिवेशन प्रभावित भइसकेको अवस्थामा केन्द्रीय महाधिवेशनको मिति प्रभावित भइसकेको छ। यहाँहरू यस बारेमा जानकार हुनुहुन्छ। त्यो प्रभावित भइसके पछाडि स्वाभाविक रूपमा पार्टीभित्र यसलाई सम्पादन गर्ने क्रममा, सम्पन्न गर्ने क्रममा त्यही समयावधिमा पो गर्न सकिन्छ कि भन्ने खालका धारणाहरू पनि पार्टीभित्र छन्।
तर हतारमा गरिरहँदै गर्दा कोरोनाको महामारीलाई बिर्सिरहँदै गर्दा या तपाईँको तयारीलाई पर्याप्त नगरिरहँदै गर्दा त्यसले जटिलता उत्पन्न हुन्छ भन्ने बुझाइहरू पनि छन्। त्यसैले आजको बैठकमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काबाट प्रस्तावित हुँदै गर्दा कार्यतालिका नै आइहाल्छ सोझै भन्ने खालका बुझाइहरू पनि सार्वजनिक रूपमा थिए, चर्चाहरू पनि थिए। तर बैठकमा केन्द्रीय कार्य समितिले कार्यतालिका निर्माण गर्ने गरी कार्यतालिका कहिले सुरु गर्दाखेरि उचित हुन्छ र कुन रूपमा गरेर जाँदा उचित हुन्छ भन्ने सन्दर्भमा बैठकमा प्रस्ताव प्रस्तुत भएको छ। केन्द्रीय कार्य समितिका आदरणीय सदस्यज्यूहरूबाट कार्यतालिकाको सन्दर्भमा प्राप्त हुने सुझाव बमोजिम नेपाली काङ्ग्रेसको यो बैठक केन्द्रीय समितिको बैठक टुङ्गिँदै गर्दा हामी 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका पनि तपाईहरु समक्ष ल्याउनेछौँ, सार्वजनिक गर्नेछौँ। बैठकमा प्रस्ताव प्रस्तुत भइसके पछाडि केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले क्रियाशील सदस्यता छानबिन समितिको तर्फबाट आफ्नो विवरण केन्द्रीय कार्य समितिमा राख्नु भएको छ। यहाँहरूलाई जानकारी नै छ कि नेपाली कांग्रेस पार्टी अहिले सत्तारूढ भइसके पछाडि केन्द्रीय कार्य समितिको यो प्रथम बैठक हो। यसबीचमा पार्टीका पदाधिकारीहरूको बैठक हामी बस्यौँ, नेतृत्व पंक्तिका अन्य बैठकहरू बसे, तर केन्द्रीय कार्य समितिकै बैठक पहिलो बैठक बसेको छ। त्यसकारणले त्यो बैठक बस्दै गर्दाखेरि क्रियाशील सदस्यता छानबिन समितिका संयोजकले राख्नु भएको विवरण उपर पनि आजको बैठकमा थप छलफल हुनेछ। पार्टीको समायोजन समितिका संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिले समायोजन समितिले यस अवधिमा गरेका कार्यहरू जे सहमतिपूर्वक टुङ्गिएका छन् ती विषयहरू र जे टुङ्गिन केही बाँकी होला त्यो विषय पनि केन्द्रीय कार्य समितिमा राख्नु भएको छ। र अहिले केन्द्रीय कार्य समितिको बैठकमा पार्टीका केन्द्रीय सदस्य एवं क्रियाशील सदस्यता छानबिन समितिका सदस्य कल्याण गुरुङले आफ्नो विचार राखिरहनु भएको छ। बैठक सुरु भएको, प्रस्ताव पेश भएको र छलफलहरू जारी रहेको यो बेलामा मैले तपाईहरुलाई अहिले यति मात्रै भन्न चाहन्छु कि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठकले नेपाली कांग्रेस पार्टीको आन्तरिक जीवनको सन्दर्भमा बडा संयमताका पूर्वक, एकतापूर्वक अधिवेशन सम्पन्न गर्नुपर्ने दायित्वको सन्दर्भमा घनीभूत छलफल गरिसकेर एउटा सहमतिपूर्वक एउटा निर्णय लिनेछ। एकातर्फ भने अर्कोतर्फ स्वाभाविक छ कि नेपाली कांग्रेस पार्टी अहिले सत्तारूढ भएको, सत्तारूढ भइसकेपछि राष्ट्रिय राजनीतिको जिम्मेवारी नेपाली कांग्रेस पार्टीको काँधमा आएको, सबैलाई समन्वय गरेर मुलुकलाई अगाडि लिएर जानुपर्ने जिम्मेवारी रहेको, कोरोनाको महामारीबाट जनताको जीवन रक्षा गर्नुपर्ने कर्तव्य प्रधान रूपमा सरकारले बोकेको यो बेलामा अन्य विषयहरू पनि स्वाभाविक रूपमा आउनेछन्। ती विषयहरूमा हामी केन्द्रित हुनेछौँ। अहिलेलाई म तपाईहरु सबैलाई आजको बैठकमा को समाचार सम्प्रेषण गर्ने क्रममा आउनुभएका सबैलाई स्वागत पनि गर्न चाहन्छु। तपाईहरुलाई केही बेर पर्खाउनु पर्यो, त्यसको लागि म क्षमा पनि चाहन्छु र यो बैठक सकिसकेपछि तपाईहरुलाई सबै विवरण थप फेरि हामी सार्वजनिक गर्नेछौँ। यति भनेर मेरो कुरो टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद। भर्खर अब सुरु भएको छ। अब यति बेरसम्म अहिले नभनिहालौँ, किनभने केन्द्रीय कार्य समितिको बैठक अहिले महाधिवेशनको तयारीसँग सम्बन्धित मैले दुईटा प्रस्ताव सुनाइहालेँ महत्त्वपूर्ण। ती प्रस्तावमा केन्द्रीय सदस्य साथीहरूले बोल्न चाहँदासम्म हामीले यसलाई छलफल गराउनु पर्ने हुन्छ, हामीले हाम्रा विचारहरू राख्नुपर्ने हुन्छ। प्रस्तावमा भएका विषयभन्दा अन्य विषयहरू पनि आउँछन्, ती विषयहरूलाई पनि आउन एउटा लोकतान्त्रिक दलको यत्रो समयपछिको केन्द्रीय समितिको बैठकमा दिनुपर्छ। त्यसकारण अब अहिले भरे टुङ्गिन्छ, साँझ टुङ्गिन्छ भनेर भन्नु मिल्दैन। तपाईँहरूलाई भन्दै गर्दा बैठक आज सुरु भएको छ। आज सुरु भएको छ भन्नुको अर्थ भोलि पर्सि पनि थपसम्म जान सक्ने सम्भावना। प्रस्तावमा यो विभिन्न पार्टीहरूसँगको एकताका आधारमा चाहिँ संविधान र विधानको बाधा चाहिँ अहिले जुन ढङ्गको छ त्यसरी आउँदैन भन्ने प्रस्ताव पनि आइसकेको हो। होइन, मामनजीको प्रस्तावमा चाहिँ कार्यतालिकाको सन्दर्भमा कसरी जान उपयुक्त हुन्छ, केन्द्रीय कार्य समितिका सदस्य साथीहरूले के कस्ता बुझाइ विश्लेषणहरू राख्नुहुन्छ। सार्वजनिक रूपमा त विभिन्न धारणाहरू आएका हुन्छन्, तर त्यसलाई एकै ठाउँमा लिएर आएर एउटा धारणा साझा बनाउने कर्तव्य हो नि त केन्द्रीय समितिको। त्यसकारण यसलाई खुला रूपमा छलफल गर्ने गरी हामीले रिजिट भएर यो नै कार्यतालिका भन्ने हिसाबले गरेका छैनौँ। यसको विभिन्न कोणबाट तपाईँले भने जस्तो संवैधानिक, राजनीतिक, व्यावहारिक सबै कोणहरूबाट हेरेर अनि अन्तिममा पुग्नुपर्छ। त्यो क्रियाशील सदस्यता एकतर्फी भयो भनेर पार्टी कार्यालयमा धरना दिइरहनु भएको थियो, तपाईँहरू पुग्नु भएको छ पार्टी कार्यालय? त्यतिसम्म दिन आज भयो। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा हिजो पनि पार्टीको प्रवक्ताको रूपमा हिजै 27 गते पनि म उपस्थित छु, 26 गते पनि उपस्थित छु। त्यहाँ साथीहरूसँग भेटघाट भएको छ। तर यसबीचमा तपाईँहरूलाई जानकारी यो पनि छ कि पार्टीको केन्द्रीय कार्यालयमा धरनामा बस्नुभएका, अझ अनसनमा पनि बस्नुभएका केही साथीहरूसँगको संवाद गरिसकेर पदाधिकारी बैठकले नै जिम्मेवारी लगाएर उहाँहरूसँग संवाद गरेर त्यो टुङ्गिएको पनि छ। जो साथीहरू बस्नुभएको छ, यो बस्ने कुरा पनि के हो भने आफ्नो महाधिवेशनतर्फ जाँदै गर्दा यो कुरा ठिक भएन या यो अन्याय भयो या यो मिलेन भनिरहँदै गर्दा आवाज उठाउने थलो पनि केन्द्रीय कार्यालय हो। धरना बस्नु पर्यो, माग राख्नु पर्यो भने केन्द्रीय कार्यालय हो।
त्यहाँ साथीहरू बस्नुभएको विषयलाई पनि नोटिसमै पार्टीले लिएन भने मिलेन। त्यहाँदेखि उहाँहरूसँगको कुराकानीहरू पनि भइरहेको छ र चाँडै नै साथीहरूले उठाउनुभएका विषयलाई पनि पार्टीले सुनेर समाधान गर्ने प्रक्रिया छ। जन अहिले पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ साथीहरू धरना बसिरहनु भएको बेलामा त्यो धरनालाई सम्बोधन गर्ने विषयलाई नगरिकन हामी बैठक मात्रै त्यहाँ गर्ने भन्ने कुरामा किन जाने? बैठक त सजिलो सहजतापूर्वक गर्ने, जहाँ गरे पनि बैठक मुख्य कुरो के हो भने बैठक कहाँ भयो भन्दा नि बैठकमा के विषयमा छलफल भइरहेछ भन्ने कुरा हो। चाहिँ हामीले अहिले पार्टीको सभापतिको निवासमा बैठक बसेर छलफल गरिरहँदै गर्दा त्यहाँ धरनामा बस्नुभएका साथीहरूको विषयमा पनि त हामी गम्भीर छौँ नि त। त्यस कारण त्यहाँ हुँदै गर्दा आँखाले प्रत्यक्ष देखिने र गम्भीरता हुने भन्ने होइन, हामी देखेर भेटेर बुझेर पनि आएका छौँ, सल्लाह पनि चलिरहेछ। त्यस कारण के हो भने यहाँ बस्ने बैठकले यहाँ बसिरहँदै गर्दा पनि त्यहाँ बसेका साथीहरूको विषयलाई केन्द्रमा राख्छ र चाहिँ सबै साथीहरू कसैले पनि गुनासो गर्ने अवस्था नआउने गरी सम्भव भएसम्म सबैलाई एकै ठाउँ गाँसेर लिएर जाने गरी महाधिवेशनको प्रक्रियामा हामी जान्छौँ। अहिले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी छ। यसमा विशेष गरी यो छानबिन समितिको संयोजक रमेश लेखकले प्रतिवेदन पेश गर्नुभयो। त्यसपछि समायोजन समितिका संयोजक उपसभापति आदरणीय विमलेन्द्र निधिज्यूले पनि प्रतिवेदन पेश गरिसक्नु भएको छ। अहिले छानबिन समितिका सदस्यहरूले बोल्ने क्रम भर्खर सकिएको छ र कार्य समितिका अन्य साथीहरू त्यही दुईटा प्रतिवेदनमाथि हाम्रो प्रस्ताव चाहिँ मूल रूपमा महाधिवेशनसँग सम्बन्धित छ र त्यो महाधिवेशनसँग जोडिएका दुईटा प्रतिवेदनहरूमाथि छलफल भइरहेको छ। अब यो छलफल आज टुङ्गिने अवस्था छैन, यो छलफल भोलि पर्सिसम्म जारी रहन्छ। यसमा सदस्य साथीहरूले आफ्नो धारणा राखिसकेपछि यो प्रतिवेदन माथिको छलफल टुङ्गिएपछि यसलाई पास गरेर अनि महाधिवेशन सम्बन्धी ठोस विषय कार्यतालिकाको विषय को बारेमा छलफल हुन्छ र यो समितिले अहिलेको कार्य समितिको बैठकले नेपाली कांग्रेसको 14औं महाधिवेशन सम्बन्धमा ठोस कुरा ल्याउनेछ, विशेष कुरा ल्याउनेछ। अहिलेको जुन अन्यल छ यसलाई अन्त्य गर्नेछ र नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न गर्ने सवालमा चाहिँ यो बैठकले एउटा विशेष निष्कर्ष निकाल्नेछ। अन्त यो तोकिएकै समयमा अहिले पनि निर्वाचन हुन्छ भन्ने कुराहरू उठिराखेको छ कि के छ? अब त अहिले तपाईँहरूले नयाँ मिति पनि प्रस्ताव गर्नु भएन आजको बैठक? मतलब अहिले चाहिँ यो मिति प्रस्ताव गर्ने बारेमा पहिला त्यो सम्बन्धित समितिहरूको प्रतिवेदन माथिको छलफल टुङ्गिएपछि त्यो प्रतिवेदन पास भइसकेपछि अब यहाँ दुईटा कुरा हुन्छ। यो समायोजन समितिको प्रतिवेदन पास भइसकेपछि एउटा जटिल समस्या टुङ्गिन्छ। अर्को कुरा चाहिँ छानबिन समितिको प्रतिवेदन पास भइसकेपछि तपाईँको मतदाता नामावली तयार हुन्छ। यो दुईटा कुरा सम्पन्न भइसकेपछि अब अधिवेशनको डेट तय गर्ने कुरामा चाहिँ हाम्रो फेरि छलफल हुन्छ। सहमतिका आधारमा त्यसबारेमा निर्णय हुन्छ। नेताहरूको दिमागमा पक्कै के पनि हुनुपर्छ भने अब 16 देखि 19 भित्र अधिवेशन सम्पन्न गर्न सक्ने स्थिति छैन, तर हामीले त्यो समयभित्र अधिवेशन सम्पन्न गरेनौँ भने वैधानिकताको पनि समस्या छ। त्यसैले त्यो वैधानिकताको समस्यालाई हल गर्ने गरी नयाँ कार्यतालिका प्रकाशित हुन्छ। त्यो कार्यतालिका मतलब मैले व्यक्तिगत रूपमा भन्ने हो भने त मैले राखेको धारणा त के हो भने प्रक्रिया छुट्याउँ, 16 गतेदेखि 19 गतेसम्म अधिवेशन सम्पन्न गरौँ। क्रियाशील सदस्यताको विषयमा छलफल भएर प्रतिवेदन पास भइसकेपछि हाम्रो प्रारम्भिक मतदाता नामावली तयार हुन्छ। अब हामीले चाहिँ नेपालको संविधान बमोजिम केन्द्रीय पदाधिकारी निर्वाचित गर्नुपर्ने हुन्छ। त्यसैले केन्द्रीय पदाधिकारी निर्वाचित गर्नका लागि कतिसम्म प्रोसेस पुर्याए पुग्छ त्यति मात्रै हामीले प्रोसेस पुर्याउने गरी काम अगाडि बढाउँ। एउटा विषय त्यो हुनसक्छ। अरू त्यो प्रोसेस पुर्याउने क्रममा अरू तहका जुन प्रोसेस पुर्याउनका निम्ति आवश्यक नपर्ने अरू तहका अधिवेशनको कार्यतालिका प्रकाशित गर्ने, तर केन्द्रीय महाधिवेशन सम्पन्न गरेर केन्द्रीय पदाधिकारी निर्वाचित गर्ने विषयलाई चाहिँ यही 16-19 भित्र समेट्ने त्यस्तो हुन सक्यो भने सबैभन्दा राम्रो हुन्छ। होइन मतलब त्यो सम्भव छैन भन्ने होइन, हामीले त्यसको लागि जम्मा 3टा तहको अधिवेशन मात्र गरे पुग्छ। अब हाम्रो मुख्य विषय मैले अघि नै भने नि यो तपाईँको चाहिँ मतदाता नामावली भनेको क्रियाशील सदस्यता हो। क्रियाशील सदस्यतासँग जोडिएको विषय कुन भन्दा छानबिन समितिले तयार गरेको सदस्यताको नामावली, त्यसपछि समायोजन भित्र भएका विवादहरू।
अब समायोजन समितिको प्रतिवेदन पास भयो भने सदस्यता समायोजनभित्र जुन विवाद छ त्यो टुङ्गिन्छ। यदि छानबिन समितिले ल्याएको क्रियाशील सदस्यताको नामावली पास भयो भने अब चाहिँ क्रियाशील सदस्यता सम्बन्धी मुख्य समस्या पनि समाधान हुन्छ। यति समस्या समाधान भइसकेपछि एकदमै फास्ट ट्र्याकमा अधिवेशनलाई अगाडि लान कुनै गाह्रो हुँदैन। यो चाहिँ 23 गतेभित्र अनिवार्य रूपमा सुरुवात चाहिँ गर्नुपर्छ। सुरुवात गरेर हामीले कहिले सक्ने हो त्यो कुरा पनि हामीले बाहिर ल्याउनुपर्छ हैन। निर्वाचन आयोगलाई बुझाउँदा सुरुवात गरेका छौँ र सक्ने मिति पनि तोकेका छौँ। प्रक्रिया के हो त्यो पनि हामीले भनेका छौँ हैन। अब कोभिडका कारणले ठ्याक्कै केन्द्रीय पदाधिकारी निर्वाचित गर्ने अवस्था भएन, तर निर्वाचित गर्ने प्रक्रिया चाहिँ हामीले सुरु गरेका छौँ। प्रक्रिया सुरु गर्ने भनेको के हो भन्दा मतदाता नामावली फाइनल गर्ने र त्यसलाई वडामा पुर्याउने, वडा अधिवेशन सुरु गर्ने। फेरि वडा अधिवेशन सुरु गरेर त्यत्तिकै सकिने होइन। त्यसपछि पालिका अधिवेशन कहिले हुन्छ, प्रदेश क्षेत्र अधिवेशन कहिले हुन्छ, प्रतिनिधि सभा क्षेत्र अधिवेशन कहिले हुन्छ, जिल्ला अधिवेशन कहिले हुन्छ र प्रदेशको अधिवेशन कहिले हुन्छ, अनि केन्द्रीय महाधिवेशन पनि कहिले हुन्छ। यो सबै कुराको फियरिस्ट कार्यतालिका आउनुपर्छ। यसो भयो भने निर्वाचनको प्रक्रिया सुरु गरेर यति मितिसम्म सक्छु भन्दै बुझिन्छ। यदि चाहिँ तपाईँको सुरुवात गर्ने मिति पनि नहुने, कहिले सकिने भन्ने कुरा पनि नहुने, कसरी प्रोसेस अगाडि बढ्छ भन्ने कुरा पनि नहुने कुराले चाहिँ साँच्चै नै वैधानिक सङ्कट ल्याउन सक्छ। त्यसैले हाम्रो छानबिन समितिले 12 गते प्रतिवेदन बुझाएको थियो, 13 गते नै कार्यतालिका प्रकाशित गर्नुपर्थ्यो। तर त्यसो नभइकन अहिलेसम्म कार्यतालिका प्रकाशित गर्ने र अधिवेशनको प्रक्रिया अगाडि बढाउने काम नभएको कारणले त्यसबारेमा बैठकमा व्यापक रूपमा कुरा उठ्छ। सबै साथीहरूले अधिवेशन सुनिश्चित कसरी हुन सक्छ त्यसको बारेमा चिन्तित हुनुहुन्छ। केन्द्रीय नेतृत्व पनि मेरो विचारमा त्यो बारेमा एकदमै गम्भीर छ, किनभने हामीलाई समयले पेल्दै आएको छ। अस्ति संस्थापन निधन पक्षको जिल्ला सभापतिहरूको भेला बसेको थियो। त्यो भेलामा जति पनि सहभागी हुनुहुन्थ्यो 40वटा जिल्लामा क्रियाशील सदस्यताको विवाद चाहिँ डामाडोलै रहेछ भनेर चाहिँ उहाँहरूले कुरा राख्नु भएको छ। यो ढङ्गबाट आजको केन्द्रीय कमिटी बैठकमा कसैले कुरा उठाउनु भयो? मतलब जति बाहिर चर्चा भएको छ त्यस्तो डामाडोल पनि छैन, अनि केही नभएर त्यो ठिकठाक छ भनेर पत्याउन पनि गाह्रो छ। अब यसको हल कसरी गर्ने भने त्यसलाई सार्वजनिक गर्ने। जिल्ला सभापतिहरूले त यो क्रियाशील सदस्यको चाहिँ नामावली पठाइदिनुहोस्, त्यो पठाउने बित्तिकै आधा समस्या समाधान हुन्छ। मतलब त्यो भन्यो नि, पठाउने भनेको के हो भने हामीले पहिला जसरी क्षेत्रबाट आएका नामावलीहरूलाई सार्वजनिक गऱ्यौँ, अब छानबिन समितिले टुङ्ग्याइसकेपछिको नामावलीलाई सार्वजनिक गर्ने। हामीले हेर्दै नहेरेको वडामा तलमाथि भएको छ कि, हामीले हेरेका वडाहरूमा हामीले तलमाथि गरेका छौँ कि हैन, अथवा कुनै मानवीय त्रुटि छ कि हैन, यस्तो त्रुटि जुन हुनै नसक्ने त्रुटि छ कि, त्यो कुरालाई चाहिँ मान्छेले प्रश्नसँग देख्ने, हाम्रो सरकारवाला साथीहरूले प्रश्नसँग देख्ने कसरी हो भन्दा वेबसाइटमा सार्वजनिक गरेपछि हो। त्यसैले चाहिँ मैले नै प्रस्ताव गरेको छु, अरू साथीहरूले पनि प्रस्ताव गर्नुभएको छ। अहिले हामीले जुन तयारी गरिरहेको नामावली छ त्यसलाई वेबसाइटमा पहिले जस्तै सार्वजनिक गरिदिने हैन, त्यसलाई सार्वजनिक गर्ने। त्यसो गर्यो भने जिल्ला सभापति अथवा सबै तहमा रहनुभएका साथीहरूले हेर्न सक्नुहुन्छ, क्रियाशील सदस्य आफैले हेर्न सक्नुहुन्छ, सबै सरकारवालाले हेर्न सक्नुहुन्छ। त्यहाँभित्र गम्भीर त्रुटि देखियो भने त्यसलाई चाहिँ नेतृत्व तहले त्यसलाई करेक्सन गर्न सक्छ। त्यसैले त्यस्तो त्रुटि धेरै ठाउँमा छ भन्ने मलाई लाग्दैन। प्रक्रियाबाटै अगाडि बढेका नामहरू नै सुरक्षित छन्। कहीँ कतै तलमाथि भएको स्थिति रहेछ भने त्यसलाई सार्वजनिक गरेपछि मात्रै थाहा हुन्छ, अनि सार्वजनिक गरेर त्यो गम्भीर त्रुटिलाई सच्याउने समय पनि हामीलाई प्राप्त हुन्छ। त्यसैले सबैभन्दा पहिलो काम चाहिँ क्रियाशील सदस्यताको नामावलीलाई सार्वजनिक गर्नुपर्छ। त्यही प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, नेपाल लाइभको विशेष प्रस्तुति बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।